तत्कालीन समयमा नेपालका राजा राजेन्द्र वीर विक्रम शाह र महारानी बीच सत्ता र शक्तिको लागि दोहोरी चलिरहेको बेला जंग बहादुरले आफ्नो प्रभावलाई विस्तार गर्ने मौका पाए। अज्ञात व्यक्तिद्वारा महारानीको विश्वासपात्र गगन सिंहको हत्या भएपछि हत्यारा पत्ता लगाउने न्युमा कोट पर्वत जस्तो भयानक हत्याकाण्ड हुन गयो। सोही समयताका जंग बहादुरले रानी प्रति देखाएको वफादारिताका कारण उनी एकाएक कमान्डर इन चीफ बन्न सफल भए। यसको लगत्तै उनले राजकीय अधिकार आफ्नो हातमा पार्दै देशकै एक शक्तिशाली प्रधानमन्त्रीको रूपमा उदाए। यसपछि शक्तिशाली प्रधानमन्त्रीको रूपमा राणा परिवारका को को सदस्यहरू नेपालको प्रधानमन्त्री बने, उनीहरूले कहिलेसम्म शासन गरे र उनीहरूको अवसान कसरी र कहिले भयो, यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1903 सालमा जंग बहादुरले निरंकुश पारिवारिक राणा शासनको जग खडा गरे। उनले आफूलाई प्रधानमन्त्री मात्र नभएर श्रीतिन महाराजको पदवी दिलाउन पनि सफल भए। यसपछि विक्रम सम्वत 1913 श्रावण 18 गते जंग बहादुरले प्रधानमन्त्रीको पदबाट अचानक राजीनामा दिए र आफ्ना भाइ बम बहादुरलाई प्रधानमन्त्री बनाए। तर श्रीतिन महाराज भने उनी स्वयं भने उनका अर्का भाइ कृष्ण बहादुरलाई कमान्डर इन चीफमा नियुक्ति दिलाए। यसरी जंग बहादुरको जालझेलबाट अचानक बम बहादुर प्रधानमन्त्री बने तापनि जंग बहादुरको निर्णय बिना कुनै काम हुँदैन थियो। बम बहादुर एउटा देखाउने दाँत जस्तो मात्र थियो। आफ्नो दाजु जंग बहादुरको महान व्यक्तित्वको अगाडि बम बहादुर निरीह देखिन्थे। उनको स्वास्थ्य पनि त्यति राम्रो नरहेकोले उनको सक्रियता क्रमशः घट्दै गयो। अन्तत क्षयरोगको कारण प्रधानमन्त्री भएको एक वर्ष पनि नपुग्दै 39 वर्षको उमेरमा विक्रम सम्वत 1914 जेठ 11 गतेका दिन उनको मृत्यु भयो। उनको मृत्युपछि उनका अर्का भाइ कृष्ण बहादुरले प्रधानमन्त्रीको कार्यवाहक पद प्राप्त गरे। तर उनलाई पनि 35 दिनमै पदत्याग गर्न लगाई जंग बहादुरले पुनः प्रधानमन्त्री र सर्वोच्च कमान्डर इन चीफको पद सम्हाल्न सुरु गरे। यस प्रकार प्रधानमन्त्री तथा श्रीतिन महाराज जंग बहादुर राणाले नेपालमा एक छत्र राज गरे। विक्रम सम्वत 1933ताका साइद जुराएर जंग बहादुर र उनको समूह शिकार खेल्न तराईतिर झरे। तराईमा शिकार खेली मनमा शान्ति लिने प्रयास गरेको भए तापनि यहाँ सोचे जस्तो हुन सकेन र उनले राजधानी फर्कने विचार गरे। फर्कने बेलामा अचानक जंग बहादुरलाई ज्वरो आयो। रगत बान्त र झाडा चल्न थालेपछि उनलाई केही जडीबुटीको झोल तयार गरी खुवाइयो। तर ज्वरो घट्नुको सट्टा झन बढ्न थाल्यो। औषधिको झोल पनि निल्न नसक्ने भएपछि उनलाई पाल्कीमा राखेर पत्थरघट्टा बागमती नदीको तटमा पुर्याइयो। त्यही नै उनले दुई पल्ट रगत बमन गरे। त्यसपछि 59 वर्षको उमेरमा अर्थात् विक्रम सम्वत 1933 साल फागुन 13 गतेका दिन जंग बहादुर राणाले लामो सास लिँदै प्राण त्याग गरे। तर उनको अन्त्येष्टि भने फागुन 16 गतेका दिन गरियो। केही लेखक तथा इतिहासकारहरूले जंग बहादुर राणाको मृत्यु बारे भिन्न तर्कहरू प्रस्तुत गरेका छन्। केही लेखकहरूले जंगली बाघको अप्रत्याशित आक्रमणबाट जंग बहादुर नराम्ररी घाइते भए र अत्यधिक रक्तस्रावको कारण उनको मृत्यु भएको थियो भनी उल्लेख गरेका छन्। अन्य केहीले भने जंग बहादुरले स्थानीय आदिवासी महिलासँग अनैतिक व्यवहार गरेका कारण उनकी परिवारका सदस्यहरू तथा समुदायले जंग बहादुरमाथि अचानक हमला गरी घाइते बनाएका थिए। सोही घाइतेका कारण उनको शरीरबाट अत्यधिक रक्तस्राव हुन गई उनको मृत्यु भएको जनाएका छन्। यसरी 59 वर्षसम्म बाँचेका र 29 वर्षसम्म
एक छत्र राज गरेका जंग बहादुर राणाको मृत्यु सम्बन्धमा जे जस्तो चर्चा हुने गरेको भए तापनि एक शक्तिशाली व्यक्तिको मृत्यु सहज रूपमा नभएको जनाएका छन्। जंग बहादुरको मृत्युपछि राणा परिवारभित्र जालझेल र षड्यन्त्रको सुरुवात भयो। यही जालझेलको पहिलो श्रृङ्खला अन्तर्गत उनका भाइ रणदीप सिंह नेपालको प्रधानमन्त्री तथा श्री तीन महाराज भए। उनको समयमा पनि राणा परिवारभित्र विभिन्न घटनाहरू घट्न गए। सत्ता र शक्तिको लागि आफ्नै परिवारभित्र सल्किएको आगोबाट रणदीप सिंह पनि अछुतो रहन सकेनन्। विक्रम सम्वत 1941ताका कमाण्डर इन चिफ धीर शमशेरको 58 वर्षको उमेरमा नै मृत्यु हुन गयो। उनको मृत्युपछि उनका छोराहरू सत्ता संघर्षको लागि एक भए। उनीहरूले आफ्नो हातबाट शासन जाने निश्चित भएपछि आफ्नै ठूला बुबा अर्थात् प्रधानमन्त्री तथा श्री तीन महाराज रणदीप सिंहको हत्या गर्ने योजनामा सरिक भए। विक्रम सम्वत 1942 साल मङ्सिर 9 गते रातको समयमा धीर शमशेरका छोराहरू डम्बर शमशेर, खड्क शमशेर, चन्द्र शमशेर र भीम शमशेर रणदीप सिंहको खोपीमा गए। महाराज रणदीप सिंहले पिपल पत्रमा राम राम लेखिरहेको समयमा उनलाई गोली हान्यो। गोली सिधै निधारमा लागेर बाहिर निस्क्यो। यसपछि महाराज रणदीपको शवलाई ठूलो कपडामा बेरी भर्याङबाट तल भकुरे। यही समयमा राजाको छेउमा नै पसेका वीर शमशेरले राजा पृथ्वी वीर विक्रमलाई चौरमा ल्याए र महाराजा रणदीप सिंहको शवलाई देखाउँदै प्रधानमन्त्री तथा महाराजको पद आफूले पाउनु पर्ने पत्रमा लाल मोहर र पन्जा पत्र लगाउन सफल भए। यसरी केवल 9 वर्षसम्म मात्र राजकाज गर्न समर्थ भएका रणदीप सिंहले अमानवीय तरिकाले आफ्नै परिवारको सदस्यहरूबाट आफ्नो ज्यान गुमाउनु पर्यो। केही लेखकहरूले प्रधानमन्त्री रणदीप सिंहको हत्या कार्तिक 25 गतेका दिन भएको थियो भनी जनाएका छन्। यसरी 60 वर्षको उमेरमा रणदीप सिंहको हत्या गरी राणा शासनको एक अध्याय समाप्त पार्यो। यसरी ठूलो जालझेल षड्यन्त्र र हत्याको भरमा 34 वर्षको उमेरमा नै वीर शमशेर नेपालको प्रधानमन्त्री तथा श्री तीन महाराज भए। वीर शमशेरले सत्ता हत्याएपछि उनका विपक्षीहरूको पनि निर्मम तरिकाले हत्या गरियो। कतिपय राणा परिवारका सदस्यहरू भागेर आफ्नो ज्यान बचाए। उनले पनि नेपालमा निरङ्कुशतालाई नै निरन्तरता दिए। आफ्ना विरोधीहरू आफ्नै परिवारका सदस्यहरू भए पनि उनले छाडेनन्। इतिहासकारहरूका अनुसार प्रधानमन्त्री वीर शमशेरमा आत्मनिर्णयको अभाव हुनुको साथै उनी शक्तिका भोका, निर्दयी र अवसरवादी थिए। वीर शमशेर अत्यधिक मदिरा सेवन गर्दथे। अन्तत 48 वर्षको उमेरमा विक्रम सम्वत 1957 साल फागुन 15 गते मंगलबारको दिन उनको मृत्यु भयो। उनको मृत्यु भएको सन्दर्भमा पनि भिन्न भिन्न कारणहरू दर्शाइएको छ। केही लेखकहरूले उनी पक्षघातको कारण मृत्युवरण गर्न पुगे भनी बताएका छन् भने अन्य केहीले भने अत्यधिक मदिरा सेवनको कारण उनका कलेजोहरू कामै नलाग्ने भइसकेपछि उनको निधन भएको जनाएका छन्। त्यस्तै उनको मृत्यु बारे एउटा प्रसंग उल्लेख गरिएको पाइएको छ। वीर शमशेरलाई एकजना साधुले दिएको जन्तर सधैँ पाखुरामा बाँध्ने गर्दथे र राति सुत्ने बेलामा फुकाल्थे। एक दिन अचानक त्यो जन्तर हरायो। धेरै पल्ट खोज्दा पनि नभेटेपछि छिट्टै केही अनिष्ट हुने कुरामा उनी निश्चिन्त बनिसकेका थिए। बिस्तारै यसले उनको मानसिक सन्तुलनमा पनि असर पार्दै लग्यो। नभन्दै सो जन्तर हराएको 4 महिनापछि नै उनको मृत्यु हुन गयो। हत्या र षड्यन्त्रको भरमा शासन सत्तामा पुगेका वीर शमशेरले एकलौटी रूपमा 16 वर्षसम्म राज्य गरेपछि उनको पनि अकालमा नै मृत्यु हुन गयो। वीर शमशेरको मृत्युपछि 39 वर्षीय देव शमशेर नेपालको नयाँ प्रधानमन्त्री तथा श्री तीन महाराज भए। उनको हातमा शासन आउने बित्तिकै उनले जनताको हितको लागि केही कार्य गर्दा गर्दै सत्ताका भोगीहरूले उनलाई लामो समयसम्म सत्तामा टिक्न दिएनन्।
विक्रम सम्बत 1958 साल असार 10 गतेका दिन प्रधानमन्त्री देव शमशेर दरबार स्कुलका छात्रहरूलाई पुरस्कार वितरण गर्ने समारोहमा सामेल भए। त्यसपछि उनी वीर शमशेरका छोराहरूको अंश बण्डा विवादलाई समाधान गर्न अपरान्न 4 बजेतिर गेन्द्र शमशेरको घरतर्फ लागे। गेन्द्रका भाइहरूले उनलाई फूल जात्रा र लावा असर्पी छरेर महाराजको भव्य स्वागत गरे। लौ अब तेरो झगडा भएको कोठा कस्तो रहेछ हेरौं भनी महाराज मुख्तियार र हजुरियाहरू सो कोठातर्फ लागे। यही मौकामा चन्द्र शमशेर लगायतका समूहले महाराजका अङ्ग रक्षकहरूलाई आफ्नो अधिकारमा लिई महाराज देव शमशेरलाई अठ्याएर उनकै पटुका फुकाली बाँधे। यसरी उनलाई त्यही पाता फर्काएर मेचमा राख्यो र राजीनामा पत्रमा हस्ताक्षर गर्न लगायो। यसको केही बेर पछि नै राजा पृथ्वी वीर विक्रम शाहद्वारा देव शमशेरलाई प्रधानमन्त्री तथा श्रीतिन महाराजको पदबाट बर्खास्त गर्दै चन्द्र शमशेरलाई प्रधानमन्त्री तथा महाराजको पदमा नियुक्ति गरियो। लेखक तथा इतिहासकारहरूका अनुसार देव शमशेर बाहिरबाट हेर्दा निकै उदारवादी तथा विकासशील व्यक्ति जस्तो देखिए तापनि व्यक्तिगत रूपमा उनी अत्यन्त कुटिल स्वभावका थिए। उनको नयाँ नयाँ सुसारे तथा तालिमी केटीहरू प्रति निकै लगाव थियो। राणा परिवारका अन्य सदस्यहरूका रखेलहरू प्रति पनि उनी नजिक हुन चाहन्थे। उनको यही व्यवहारबाट राणा परिवारका अन्य सदस्यहरू निकै आतंकित बनेका थिए। यसका साथै देव शमशेर विलासी जीवनका अत्यन्त शौखिन थिए। देव शमशेरलाई प्रधानमन्त्री पदबाट हटाइएपछि धनकुटा लगियो र त्यहीबाट उनी इलाम हुँदै दार्जिलिङ पुगे। त्यसपछि भारत स्थित मसुरी नजिकै रहेको झरी पानी भन्ने स्थानमा एक स्थायी दरबार बनाएर बस्न थाले। उनी भारतमा पलायन भएपछि नेपाल सरकारले उनलाई मासिक 4,000 कम्पनी रूप पेन्सन दिने निर्णय गर्यो। देव शमशेरलाई आफ्नै भाइ चन्द्र शमशेरले गल हत्याएर प्रधानमन्त्री पदबाट निकालेपछि उनी चन्द्र शमशेरसँग निकै आक्रोशित बनेका थिए। भारतमा बस्दा नै उनले चन्द्र शमशेरको हत्या गर्ने षड्यन्त्र पनि बनाएका थिए। तर अङ्ग्रेज सरकारले देव शमशेरको गतिविधिमाथि नियन्त्रण गरेपछि उनको योजना सफल हुन सकेन। यसपछि उनी अत्यन्त विक्षिप्त बन्न पुगे। आफ्नो मनको बहत दबाउन प्रत्येक साँझ कडा मदिरा पिउने गर्दथे। अन्तत विक्रम सम्बत 1970 साल फागुन 11 गते बुधबारको दिन 51 वर्षको उमेरमा पक्षघातको कारण परलोक भए। यसरी देव शमशेरले नेपालमा करिब 4 महिना अर्थात 115 दिनसम्म मात्र शासन गर्न भ्याए। आफ्नै भाइहरूको षड्यन्त्रमा परि जीवनको उत्तरार्धतिर मानसिक रूपमा विक्षिप्त हुँदै अत्यन्त कठिन दिनहरू गुजार्न बाध्य भए। आफ्नै दाजु देव शमशेरलाई पाता कसेर बेइज्जतपूर्वक डाँडो कटाएपछि विक्रम सम्बत 1958 साल असार महिना ताका चन्द्र शमशेर नेपालको प्रधानमन्त्री तथा श्रीतिन महाराज भए। चन्द्र शमशेरले आफ्नो शासनकाल ताका आफ्ना विरोधीहरूलाई कहीँ पनि टिक्नै दिएनन् र उनले 28 वर्षसम्म एक छत्र शासन गरे। विक्रम सम्बत 1986 साल मङ्सिर महिनाको मध्यतिर प्रधानमन्त्री चन्द्र शमशेरलाई फ्रान्सको पदक दिन फ्रान्सका राजदूत काठमाडौँ आए। चन्द्र शमशेरले सिंह दरबारमा भव्य गार्डन पार्टी गरी सो पदक धारण गरे। त्यसै दिन चन्द्र शमशेरलाई चिसो लागि पुन निमोनियाको रोगले असर पार्न थाल्यो। अन्तत विक्रम सम्बत 1986 मङ्सिर 30 गतेका दिन 66 वर्षको उमेरमा श्रीतिन महाराज चन्द्र शमशेरको सिंहदरबारमा नै निधन भयो। उनको मृत्युको प्रमुख कारण निमोनिया नै रहेको बताइएको छ। चन्द्र शमशेरको मृत्युपछि 64 वर्षीय भीम शमशेर नेपालको प्रधानमन्त्री तथा श्रीतिन महाराज भए। भीम शमशेरले पनि चन्द्र शमशेरकै पाइलालाई पछ्याउन थाले। आफूलाई मन नपरेकालाई टिक्नी दिएनन्। तर भीम शमशेरले रोल क्रममा छेडछाड गरेकाले एक थरी राणाका सदस्यहरू उनीसँग निकै रुष्ट भए। यसमा उनका आफ्नै छोरा
पद्म शमशेर पनि विरोधी खेमातिर लागे। यसरी आफ्नै छोरा आफ्नो विरुद्ध लागेकोमा भीम शमशेरमा वैरागी उत्पन्न भयो। धेरैतिर आफ्ना विरोधीहरू बढ्न थालेपछि महाराज भीम शमशेर लागू पदार्थको सेवनमा लिप्त हुन थाले। पछि यही व्यथाले उनलाई पिरोल्दै लग्यो। व्यथाले च्याप्दै लगेपछि विक्रम सम्वत 1989 भाद्र 13 गतेदेखि 17 गतेसम्म बिरामी भई सोही राति 11 बजेतिर महाराज भीम शमशेरको मृत्यु भयो। उनको मृत्युको कारण अत्यधिक लागू पदार्थको सेवन नै भनी जनाइए तापनि उनको जीवनको अन्त्यतिर उनलाई खाना खान अत्यन्त कठिन भएको थियो। पाइपद्वारा खाना खुवाउने गरिन्थ्यो। यही पाइपका कारण उनको आन्द्राहरू प्वालैपाल बन्न गएको थियो भनी बताइएको थियो। उनको उपचारको लागि भारतबाट चिकित्सकहरू पनि आएका थिए। यसरी भीम शमशेरले पुग नपुग 3 वर्षसम्म मात्र शासन गरी 67 वर्षको उमेरमा नै उनको कष्टकर अवस्थामा निधन भयो। भीम शमशेरको मृत्युपछि रोलक्रम अनुसार 57 वर्षीय जुद्ध शमशेर नेपालको प्रधानमन्त्री तथा श्रीतिन महाराज भए। उनले पनि राणा परिवारभित्र बढ्दै गएको बेमेललाई नियन्त्रणमा ल्याउन सकेनन्। उनी सधैँ सन्त्रासमा जिउन बाध्य हुनु पर्यो। अन्तत चारैतिरको दबाव भएपछि जुद्ध शमशेरलाई पदत्याग गर्न विवश पारियो। विक्रम सम्वत 2002 साल मङ्सिर 14 गतेका दिन शुभ साहित्यको अवसर पारी सिंहदरबारको प्राङ्गणमा एक भव्य कार्यक्रमको आयोजना गरी आफ्ना भतिजा पद्म शमशेरलाई श्रीपेश पहिराइदिए। यसपछि उनी पाल्पाको अर्घेलीमा करिब 2 वर्षसम्म पछि भारतको देहरादूनतर्फ लागे। त्यहाँ उनले एक भव्य भवन लिएर बस्न थाले। विक्रम सम्वत 2009 साल मङ्सिर 5 गतेका दिन देहरादूनमा रहँदा नै जुद्ध शमशेरको 77 वर्षको उमेरमा जल ग्रहको रोगले देहान्त भयो। जुद्ध शमशेरको आखिरी समयमा पनि उनकी कान्छी महारानी गम्भीर कुमारी र 2 छोराहरू शान्त शमशेर र शशि शमशेर सँगै थिए। उनको मृत्युपछि शव यात्राको क्रममा भारतको गोर्खाली पल्टनले बाटोभरि ब्यान्ड बाजा बजाई हरिद्वारसम्म शव यात्रा गरी उनको दाह संस्कार गरिएको थियो। करिब 13 वर्षसम्म शक्तिशाली प्रधानमन्त्रीको रूपमा रहे तापनि जुद्ध शमशेरले आफ्नो जीवनको उत्तरार्धतिर आफ्नै मानिसहरूबाट ज्यान बचाउन भारततिर पलायन हुनु पर्यो र उनको त्यही नै मृत्यु भयो। विक्रम सम्वत 2002 साल मङ्सिर 14 गतेका दिन आफ्ना काका जुद्ध शमशेरका हातबाट श्रीपेश लगाएर घोडामा ढोगी नेपालको प्रधानमन्त्री हुन पाउने भाग्यमानी व्यक्ति नै पद्म शमशेर भए। आफूलाई जन्म दिने पिता पूर्व महाराज तथा प्रधानमन्त्री भीम शमशेरलाई चटक्क छोडेर जुद्ध दलमा सामेल हुन गएकै कारण पद्म शमशेरलाई यो अवसर मिलेको थियो। 62 वर्षीय पद्म शमशेरले शासन गर्दा ताका देशमा धेरै नै परिवर्तन भइसकेको थियो। छिमेकी राष्ट्र भारत पनि स्वतन्त्र हुने तर्खरमा थियो भने चीनमा कम्युनिस्ट पार्टीको उदय भइरहेको थियो। यही समयमा नेपालमा पनि राणा विरोधी स्वर विगतमा भन्दा धेरै नै सुनिन थालिसकेको थियो। यसका साथै राणा परिवारभित्र नै विरोधीहरूको गुट बलियो हुँदै गइरहेको थियो। यस्तो अवस्थामा लामो समयसम्म सत्ता टिकाइ राख्न पद्म शमशेरलाई त्यति सजिलो भएन। यी सबै परिस्थितिलाई आंकलन गरी देशमा आमूल परिवर्तन गर्ने उद्घोष गरे। तर यही उद्घोषले उनलाई झन जटिल अवस्थामा ल्याइ पुर्यायो। अन्तत चारैतिरको दबावका कारण विक्षिप्त बनेका पद्म शमशेरले प्रधानमन्त्री पदबाट हट्ने विचार गरे। त्यसपछि विक्रम सम्वत 2004 साल फागुन 9 गतेका दिन उनी भारततर्फ लागे र विक्रम सम्वत 2005 साल वैशाख 18 गतेका दिन भारतबाट नै उनले राजीनामा पत्र नेपाल पठाए। उनको राजीनामा पत्र प्राप्त गर्ने बित्तिकै मोहन शमशेर नेपालको औपचारिक प्रधानमन्त्री तथा श्रीतिन महाराज भए। भारत स्थित राँचीमा बसोबास गरेका पद्म शमशेरको उमेर ढल्दै गएपछि रोगले बिस्तारै च्याप्न थाल्यो। त्यसपछि उनी कलकत्तामा गई बस्न थाले।
अन्तत विक्रम सम्बत 2017 साल ताका 78 वर्षको उमेरमा पक्षघातको कारण पद्म शमशेरको कलकत्तामा नै निधन भयो। करिब 2.5 वर्षसम्म मात्र शासन सत्तामा रहेका पद्म शमशेर पनि पारिवारिक कलह तथा बदलिदो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको कारण लामो समयसम्म सत्तामा टिक्न सकेनन्। यसरी चारैतिर घिरिएपछि उनी भारततिर पलायन हुन बाध्य हुनु पर्यो। उनको जीवनको अवसान पनि भारतमा नै भयो। मोहन शमशेर सत्तामा आएपछि देशमा धेरै नै राजनीतिक चेतना भइसकेको थियो, तर मोहन शमशेर चन्द्र शमशेर जस्तै कडा अधिनायकवादको पक्षधर थिए। उनले त्यसै अनुरूप विरोधीहरूलाई निमित्यान्न बनाउने नीति अघि सारे, तर देशभित्र भइरहेको असन्तुष्टि तथा विरोधलाई दबाउन सकेनन्। यसपछि नेपालमा एउटा अविस्मरणीय घटना घट्न गयो। विक्रम सम्बत 2007 साल कार्तिक 21 गतेका दिन राजा त्रिभुवन सपरिवारका साथ काठमाडौँ स्थित भारतीय दूतावासमा शरण लिएपछि नेपालको राजनीतिले कुल्टी फेर्यो। राजा त्रिभुवन भारतीय दूतावासमा गएको 4 दिनपछि अर्थात् कार्तिक 25 गतेका दिन उनीहरू भारतको दिल्लीतर्फ लागे। यसपछि पनि मोहन शमशेरले तत्कालीन अवस्थालाई आफू अनुकूल बनाउन प्रयास गरिएको भए तापनि उनी सफल हुन सकेनन्। अन्तत एक दिल्ली सम्झौता मार्फत विक्रम सम्बत 2007 साल फागुन 4 गतेका दिन त्रिभुवन शाह सपरिवारका साथ नेपाल फर्के। नेपाल फर्केको 3 दिनपछि अर्थात् विक्रम सम्बत 2007 साल फागुन 7 गतेका दिन राजा त्रिभुवनले नारायणहिटी राजदरबारबाट नेपाल अधिराज्य भर राणा शासनको अन्त्य र प्रजातन्त्र स्थापना भएको घोषणा गरे। सोही आम घोषणापछि शक्तिशाली राणा शासनको अन्त्य हुन गयो। नेपालमा प्रजातन्त्र आएपछि पनि मोहन शमशेर पुनः प्रधानमन्त्री बने, तर प्रजातन्त्रको नाममा भएको विभिन्न उच्छृङ्खलका कारण देशमा शान्ति सुव्यवस्था कायम हुन सकेन। अन्तत विक्रम सम्बत 2008 साल कार्तिक 26 गतेका दिन प्रधानमन्त्री मोहन शमशेरले आफ्नो राजीनामा राजा समक्ष पेश गरे। उनी पछि मातृका प्रसाद कोइराला नेपालको प्रधानमन्त्री भए। यसपछि राणा शासकको अन्तिम व्यक्तित्व रहेका मोहन शमशेर पनि नेपाली राजनीतिबाट विदा भए। उनले भारतमा निर्वासित जीवन बिताउने विचार गरी भारतको बेङ्गलोरमा गई बस्न थाले। अन्तत विक्रम सम्बत 2024 साल पुष 23 गते 82 वर्ष पुगेका मोहन शमशेरको भारतको बेङ्गलोरमा नै निधन भयो। यसरी राणा परिवारका सदस्यहरूले नेपालमा 104 वर्षसम्म एक छत्र रूपमा शासन गरे। राणा प्रधानमन्त्रीहरू मध्ये सबैभन्दा बढी समयसम्म जङ्गबहादुर राणाले शासन गरेका थिए। उनले नेपालमा 29 वर्षसम्म शासन गरे। उनी पछि चन्द्र शमशेरले 28 वर्ष र वीर शमशेरले 16 वर्षसम्म शासन गरे। देव शमशेर सबैभन्दा कम समयसम्म शासन गर्ने राणा प्रधानमन्त्री बने। उनले केवल 3 महिना 25 दिन अर्थात् 115 दिनसम्म मात्र शासन गर्न सके। राणा प्रधानमन्त्रीहरू मध्ये बमबहादुर राणा र वीर शमशेर बाहेक अन्य सबै प्रधानमन्त्रीहरू 50 वर्षभन्दा बढी उमेरसम्म बाँच्न सफल भए। 10 जना राणा प्रधानमन्त्रीहरू मध्ये मोहन शमशेरको आयु सबैभन्दा बढी रहेको थियो। उनी 82 वर्षसम्म बाँचेका थिए। प्रधानमन्त्री बमबहादुरको आयु सबैभन्दा कम रहन गयो। उनी केवल 39 वर्षसम्म मात्र बाँच्न सके। 10 जना राणा प्रधानमन्त्रीहरू मध्ये 1 जनाको आफ्नै परिवारका सदस्यहरूबाट हत्या गर्यो। बाँकी 9 जना मध्ये कोही रोगको कारण र कोही वृद्धावस्थाको कारणले मृत्यु भयो। यी मध्ये जङ्गबहादुर, बमबहादुर, वीर शमशेर, चन्द्र शमशेर र भीम शमशेरको नेपालमा नै मृत्यु भएको थियो, तर देव शमशेर, युद्ध शमशेर, पद्म शमशेर र मोहन शमशेरले भारतीय भूमिमा आफ्नो देह त्याग गरे। 10 जना राणा प्रधानमन्त्रीहरू मध्ये हत्या गरिएका रणदीप सिंह बाहेक जङ्गबहादुर, बमबहादुर, वीर शमशेर, चन्द्र शमशेर र भीम शमशेरको
प्रधानमन्त्री पदमा रहँदा नै मृत्यु भएको थियो। तर देव शमशेर, युद्ध शमशेर, पद्म शमशेर र मोहन शमशेरको मृत्यु भने प्रधानमन्त्रीको पदबाट हटिसकेपछि मात्र भएको थियो। यी चारैजना प्रधानमन्त्रीहरूलाई विभिन्न जाल झेल र षड्यन्त्र गरी प्रधानमन्त्रीको पदबाट राजीनामा दिन बाध्य पार्यो र उनीहरू प्रधानमन्त्रीको पदबाट हटेपछि भारततिर पलायन भए। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।